टेलिभिजन। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2076-77 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नु हुन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नेपालीहरूको सार्वभौम नागरिक अधिकार प्राप्तिका लागि दशकौँ लामो सङ्घर्ष र बलिदानबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको वर्तमान नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले विनियोजन विधेयक 2076 सिद्धान्त र प्राथमिकता यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। हामीले हासिल गरेका युगान्तकारी राजनीतिक परिवर्तनको प्रतिफल सामाजिक रूपान्तरण र आर्थिक विकास तथा नागरिकको जीवनस्तरमा प्रतिबिम्बित हुन थालेको छ। संहिता कार्यान्वयनमा हामीले छोटो अवधिमै हासिल गरेका उपलब्धिबाट सुशासन, विकास र समृद्धिको दरिलो आधारशिला तयार भएको छ। यही आधारशिलाको जगमा उभिएर सामाजिक न्याय एवं उच्च आर्थिक वृद्धि सहितको समाजवाद उन्मुख राष्ट्रको रूपमा अघि बढ्ने दिशामा आगामी आर्थिक वर्षको बजेट केन्द्रित हुनेछ। यो एक वर्षको अवधिमा राज्य पुनर्संरचनाका कानुनी आधार, सङ्गठन संरचना, सङ्घीय वित्त प्रणाली र कार्य सञ्चालन विधि निर्माण र कर्मचारी समायोजन गर्ने कार्य सम्पन्न भई संहिता कार्यान्वयनमा आएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यबाट स्रोत साधन र अवसरको अधिकतम परिचालन गरी समृद्धितर्फ अघि बढ्ने मार्ग प्रशस्त भएको छ। संवैधानिक व्यवस्था अनुसार नागरिकका मौलिक हक र अधिकार सम्बन्धी मूलभूत कानुनहरू निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। लगानी मैत्री कानुन र संरचना तयार भइरहेका छन्। गरिबी र पछौटेपनमा रहेका वर्ग, क्षेत्र र समुदायको शीघ्र उत्थान, काम र रोजगारीमा वृद्धि, सबैका लागि सामाजिक सुरक्षा, आधारभूत शिक्षा र प्राथमिक स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने जस्ता कार्य उल्लेख्य रूपमा अघि बढेका छन्। समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने उद्देश्यले अघि बढेको यस सरकारको एक वर्षको कार्यकालमा आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणमा उत्साहजनक उपलब्धिहरू हासिल भएका छन्। अघिल्लो आर्थिक वर्षमा 6.7% रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 7% कायम हुँदै आगामी आर्थिक वर्षदेखि अझ उच्च हुने बलियो आर्थिक आधारशिला निर्माण भएको छ। मूल्य वृद्धि नियन्त्रणमा रहेको छ। यस वर्ष आन्तरिक बचत उल्लेख्य रूपमा वृद्धि भई राष्ट्रिय पुँजी निर्माणको दरिलो आधार तयार भएको छ। लगानीको वातावरणमा उल्लेख्य सुधार आएसँगै स्वदेशी तथा विदेशी लगानीकर्ताको प्रतिबद्धता बढेको छ। वित्तीय सेवा र पहुँच विस्तार भएको छ। वित्तीय साधन उत्पादनमुखी हुँदै गएका छन्। औद्योगिक तथा विकास निर्माण सम्बन्धी पुँजीगत सामानको माग बढेसँगै वस्तु आयातमा वृद्धि भए पनि निर्यात क्षेत्र सुधारोन्मुख रहेको छ। भुक्तानी सन्तुलनमा केही चाप परे पनि विदेशी मुद्रा सञ्चिति सुविधाजनक स्थितिमा रहेको छ। वित्तीय संहिता कार्यान्वयनका लागि आवश्यक प्रणाली र संरचना निर्माण गर्नुपरेका कारणले बजेट खर्चले यस वर्ष अपेक्षित गति लिन नसके पनि बजेट अनुशासनको परिपालना र विनियोजन कुशलतामा कुशलता कायम गरिएको छ। राजस्वको दायरा फराकिलो बनाइएको छ। राजस्व चुहावट नियन्त्रणमा विशेष जोड दिएको छ। आन्तरिक ऋण परिचालनलाई बजेट घाटासँग आबद्ध गरिएको छ। विदेशी सहायताको प्रतिबद्धता र परिचालनमा सुधार भएको छ। समावेशी, दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्नमा हाम्रा स्रोत र सामर्थ्य केन्द्रित भएका छन्। मुलुकभित्र लगानीको वातावरण अनुकूल बनाउन गरिएको अनवरत प्रयास, विकास साझेदारहरूको सहकार्य र गत चैत्र महिनामा सम्पन्न लगानी सम्मेलनको नतिजास्वरूप उच्च परिमाणमा आन्तरिक तथा बाह्य लगानी परिचालनको अवसर सिर्जना भएको छ। निजी र सहकारी क्षेत्रसँगको सहकार्यले आर्थिक गतिविधिमा उत्साहजनक परिणाम देखिन थालेको छ। सङ्घीय शासन प्रणाली नागरिक सेवा र विकासलाई गति दिने अवसरको रूपमा क्रमशः स्थापित हुँदै गइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2076 सिद्धान्त र प्राथमिकता तयार गर्दा मैले मूलत नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणलाई मार्गदर्शनको रूपमा लिएको छु। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व एवं नागरिकका मौलिक हक कार्यान्वयन गर्न बनेका कानुनहरूलाई बजेट तर्जुमाको आधारको रूपमा लिएको छु। यस सम्मानित सदन संसदबाट केही दिन अघि पारित भएको नेपाल सरकारको आर्थिक वर्ष 2076-77 नीति तथा कार्यक्रम र चालु वर्ष सुरु गरिएका नीति तथा कार्यक्रमहरूको निरन्तरतालाई पनि विनियोजन विधेयक 2076 सिद्धान्त तथा प्राथमिकता तयार गर्दा मुख्य आधारको रूपमा लिएको छु। पछिल्लो निर्वाचन मार्फत जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्रलाई पनि मैले विनियोजन विधेयक 2076 सिद्धान्त तथा प्राथमिकता तयार गर्दा आधारको रूपमा लिएको छु।
आगामी आर्थिक वर्षबाट सुरु हुने 15 योजनाले लिएका विकासका दीर्घकालीन लक्ष्यहरू र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने प्रतिबद्धतासहित दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ विशेष ध्यान दिएको छु। सम्माननीय अध्यक्ष महोदय, अब म यस सम्मानित सदन समक्ष विनियोजन विधेयक 2076 सिद्धान्तहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। नागरिकका मौलिक हक र अधिकार सम्बन्धी बनेका कानुनहरूको कार्यान्वयन तथा संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्तहरूको परिपालना गरिनेछ। नागरिकलाई सुरक्षित, सम्मानित र गुणस्तरीय जीवनयापनको अवसर सुनिश्चित गर्नेतर्फ बजेट लक्षित हुनेछ। सबै नेपालीलाई आफ्नो ज्ञान, सिप र क्षमताको विकास तथा उपयोग गर्ने अवसर सिर्जना गरिनेछ। राष्ट्र निर्माण र विकासको यात्रामा सम्पूर्ण नेपालीलाई समाहित गरी न्यायपूर्ण सामाजिक आर्थिक विकास गर्ने रूपान्तरणकारी नीति र कार्यक्रमहरू तयार गरिनेछ। विपद, जोखिम र नागरिक कष्टप्रति संवेदनशील लोककल्याणकारी राज्य स्थापना गर्न जोड दिँदै चरम गरिबी, विपन्नता र पछडेपनको शीघ्र अन्त्य गर्ने दिशामा आगामी वर्षको बजेट लक्षित हुनेछ। सबै नेपालीलाई क्रमशः सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी बजेट तर्जुमा गरिनेछ। बाल्यकालमा शिक्षा, स्वास्थ्य र पोषण, युवावस्थामा सिप उद्यमशीलता र रोजगारी तथा वृद्धावस्थामा सम्मान, संरक्षण र सुरक्षा प्रदान गर्ने नीति लिइनेछ। राज्यको सहयोग आवश्यक पर्ने व्यक्ति, परिवार तथा समुदायलाई विशेष संरक्षण दिइनेछ। सामाजिक न्यायसहितको तीव्र विकासबाट समुन्नत, सबल र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुनेतर्फ आगामी आर्थिक वर्षको बजेट लक्षित हुनेछ। यसका लागि उत्पादनको संरचनामा परिवर्तन, उत्पादक शक्तिको उच्च उपयोग, लगानी अभिवृद्धि र उत्पादन कुशलतामा जोड दिइनेछ। क्षेत्रगत कार्यक्रमहरूलाई दिगो विकासका लक्ष्यहरूसँग आबद्ध गरिनेछ। सरकारी खर्च प्रणालीलाई परिणाममुखी तुल्याउँदै उपलब्ध वित्तीय साधनको न्यायचित बाँडफाँड गरिनेछ। आयोजनाहरूको प्रतिफल र प्रभावकारिताको आधारमा मात्र बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। आयोजना व्यवस्थापन क्षमतामा सुधार गरी पूर्वाधार विकासलाई तीव्रता दिइनेछ। बजेट अनुशासन कायम गरी सरकारी खर्चलाई समय निर्दिष्ट बनाउँदै खर्चको गुणस्तर र नतिजाप्रति सम्बन्धित निकाय र पदाधिकारीलाई पूर्ण रूपमा जिम्मेवार र जवाफदेह हुने प्रणालीको विकास गरिनेछ। राजस्व प्रणालीलाई प्रगतिशील र लगानी मैत्री बनाउँदै लगिनेछ। कर सङ्कलन प्रणालीलाई सरलीकरण गरी कर प्रशासनलाई करदाता मैत्री तुल्याइनेछ। नागरिकले तिरेको करको सदुपयोग सुनिश्चित गरिनेछ। नयाँ विकास सहायता नीति अनुरूप अन्तर्राष्ट्रिय सहयोगलाई मूलत उत्पादनमूलक क्षेत्र, ठुला भौतिक पूर्वाधार तथा सामाजिक विकास लगायत मुलुकको आर्थिक क्षमता विकास हुने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा परिचालन गरिनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको कार्यमा पारदर्शिता अभिवृद्धि गरी सरकारको प्राथमिकताका क्षेत्रमा परिचालन हुन प्रोत्साहित गरिनेछ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको सम्भाग शक्तिको रूपमा विकास गर्दै उच्च बचत परिचालन, पुँजी निर्माण र उत्पादन शक्तिको विकास मार्फत राष्ट्रिय पुँजीको सम्वर्धन गरिनेछ। अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा रहेको सहकारी प्रणालीलाई सामाजिक न्यायसहितको आर्थिक समानता उन्मुख विकास र आर्थिक सामाजिक रूपान्तरणको प्रभावकारी माध्यमको रूपमा अघि बढाइनेछ। सामुदायिक र गैर सरकारी क्षेत्रलाई स्थानीय स्रोत साधन र सिपको सदुपयोग गर्दै आय आर्जन र रोजगारी सृजनाको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरणको सम्भागको रूपमा प्रवर्धन गरिनेछ। उपलब्ध प्राकृतिक, भौतिक र मानवीय स्रोत तथा साधनको सदुपयोगको नीति अवलम्बन गरिनेछ। विकास र वातावरण बीच सन्तुलन कायम गर्दै जलवायु परिवर्तन अनुकूलनमा जोड दिइनेछ। विकास र समृद्धि हासिल गर्न सङ्घ, प्रदेश र स्थानीय तहबीच उच्चतम समन्वय र सहकार्य गरिनेछ। नेपालको संविधान, विद्यमान कानुनी व्यवस्था, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरणको ढाँचा समेतका आधारमा वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँड हुने व्यवस्था मिलाइनेछ। प्रदेश र स्थानीय तहको समतामूलक विकास हुने प्रकारले स्रोत र साधनको बाँडफाँड गरिनेछ। मानव अधिकार, सामाजिक न्याय, सुशासन, विकास तथा वातावरण जस्ता विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा हामीले जनाएका प्रतिबद्धताहरू पनि आगामी वर्षको बजेट निर्माणको आधार हुनेछन्। आयको न्यायचित वितरणसहितको सन्तुलित उच्च आर्थिक वृद्धि दर हासिल हुने तथा समष्टिगत आर्थिक स्थायित्व कायम हुने गरी आर्थिक, वित्तीय र बाह्य क्षेत्र सम्बन्धी नीतिहरू तर्जुमा गरिनेछ। वैदेशिक लगानीलाई राष्ट्रिय पुँजी निर्माणको परिपोषक हुने गरी उपयोग गरिनेछ।
लगानीको वातावरण अनुकूल बनाई स्वदेशी र विदेशी लगानी अभिवृद्धि मार्फत उत्पादन र उत्पादकता अभिवृद्धि रोजगारी सिर्जना आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ व्यावसायिक लागत न्यूनीकरण गरिनेछ मूल्य वृद्धिलाई वाञ्छित सीमाभित्र राखिनेछ वित्तीय साधनलाई थप उत्पादनमुखी तुल्याइनेछ सङ्घ प्रदेश र स्थानीय तहको सहकार्य समन्वय र सहलगानीबाट उपलब्ध स्रोत र साधनको महत्तम उपयोग गरिनेछ सङ्घ प्रदेश र स्थानीय तहको संविधानबाट निर्दिष्ट अधिकार र जिम्मेवारीको बाँडफाँडलाई आधार बनाएर बजेट तर्जुमा गरिनेछ साझा अधिकार सूचीका क्षेत्रहरूमा निश्चित मापदण्ड तर्जुमा गरी सङ्घ प्रदेश र स्थानीय तहको कार्यक्रमहरू तय गरिनेछ नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी राज्यका सबै संयन्त्रहरूको क्षमता विकास गर्दै सेवा प्रवाह तथा कार्य सम्पादनलाई पारदर्शी जवाफदेही र उत्तरदायी बनाइनेछ सम्माननीय अध्यक्ष महोदय म विनियोजन विधेयक 2076का प्राथमिकताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु संवैधानिक व्यवस्था अनुसार नागरिकका मौलिक हक र अधिकार सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्दै जीवनयापनका न्यूनतम आधारभूत आवश्यकताहरू शीघ्र पूरा गरिनेछ खाद्य सुरक्षा रोजगारी आधारभूत शिक्षा जनस्वास्थ्य आवास सामाजिक सुरक्षा लगायतका मौलिक हक कार्यान्वयन गर्न बनेका कानुनहरूको कार्यान्वयन गरी सुरक्षित सम्मानजनक र गुणस्तरीय जीवनयापनको अवसर सुनिश्चित गर्दै लगिनेछ स्वस्थ नागरिक जीवन र स्वस्थ समाजका लागि स्वस्थ उत्पादन र स्वस्थ उपभोगमा जोड दिइनेछ स्वास्थ्य संस्थाहरूको पूर्वाधार र जनशक्ति विकासमा जोड दिई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ आधारभूत र आकस्मिक स्वास्थ्य सेवाहरूमा सबै नेपालीको पहुँच सुनिश्चित गर्दै लगिनेछ आगामी दुई वर्षभित्र सबै बालबालिकालाई विद्यालय भर्ना गराउँदै साक्षर नेपाल घोषणातर्फ बजेट लक्षित हुनेछ गुणस्तरीय र जीवन उपयोगी शिक्षाको अवसर सुनिश्चित गरी उत्पादक नागरिक तयार गरिनेछ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरी सामुदायिक शिक्षाका क्षेत्रमा थप सुधार गरिनेछ प्राविधिक तथा व्यावसायिक शिक्षा र सिपमूलक तालिमको विस्तार गरिनेछ शिक्षा विज्ञान तथा प्रविधिको क्षेत्रमा विश्वस्तरको अध्ययन र अनुसन्धान गर्ने विशेषीकृत संस्थाको स्थापना गरिनेछ जोखिमयुक्त बस्तीमा रहेका सबै परिवारलाई जोखिमरहित स्थानमा सुविधायुक्त आवासको व्यवस्था मिलाउँदै लगिनेछ सुरक्षित बस्ती विकास तथा आवासको व्यवस्था गरिनेछ जनसाङ्ख्यिक लाभ लिने गरी श्रमयोग्य सबै नागरिकलाई उत्पादनसँग जोड्दै निर्माण उत्पादन उत्पादनमूलक उद्योग र सेवा लगायतका क्षेत्रमा काम र रोजगारीको अवसर सिर्जना गरिनेछ नागरिकलाई स्वरोजगारीमा प्रोत्साहित गर्न सिपमूलक तालिम उद्यमशीलता विकास र सहज रूपमा कर्जाको पहुँच सुनिश्चित गरिनेछ श्रम ऐनमा भएका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन गर्दै असल तथा उत्पादनमुखी श्रम सम्बन्धको विकास गरिनेछ वैदेशिक रोजगारीलाई थप व्यवस्थित गरिनेछ सबै नागरिक राज्यबाट संरक्षित भएको महसुस हुने गरी विद्यमान सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याइनेछ सबै नागरिकलाई क्रमशः स्वास्थ्य बिमाको दायरामा ल्याइनेछ सामाजिक सुरक्षा दिन अति आवश्यक भएका व्यक्ति परिवार र समुदायलाई संरक्षणको पहिलो प्राथमिकतामा राखिनेछ आगामी आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा लिइनेछ युवाहरूको प्रतिभा पहिचान विकास र परिचालनका कार्यक्रमहरू सञ्चालन गरिनेछ महिला सशक्तिकरण कार्यक्रम मार्फत उद्यमशीलताको विकास र रोजगारी सिर्जनामा जोड दिइनेछ कृषिमा आधुनिकीकरण यान्त्रिकरण र विशिष्टीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ कृषि तथा पशुपक्षीजन्य प्रमुख खाद्य वस्तुमा मुलुकलाई क्रमशः आत्मनिर्भर बनाउने गरी कार्यक्रम सञ्चालन गरिनेछ कृषि क्षेत्रको अनुदान उत्पादन लक्षित हुने गरी विद्यमान व्यवस्थालाई परिमार्जन गरिनेछ सहकारी र सामूहिक कृषि प्रणालीलाई प्रोत्साहित गरिनेछ भूपयोग नीतिको कार्यान्वयन गरिनेछ जलस्रोतको बहुआयामिक उपयोग गर्दै सिँचाइ तथा नदी नियन्त्रण र जलमार्ग विकासका कार्यक्रमहरू विस्तार गरिनेछ सम्भाव्यताका आधारमा नदी पथान्तरण आयोजनाहरू कार्यान्वयन गरिनेछ वैज्ञानिक वन व्यवस्थापन गरी वन क्षेत्रको आर्थिक उपयोग गरिनेछ वातावरणीय तथा जैविक संरक्षण तथा जलवायु परिवर्तन अनुकूलन कार्यक्रमहरू सञ्चालनमा जोड दिनेछ आगामी आर्थिक वर्षलाई वृक्षारोपण वर्षको रूपमा सञ्चालन गरिनेछ पर्यटन प्रबन्धन गर्न सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा सफलतापूर्वक सञ्चालन गरिनेछ सांस्कृतिक धरोहरको संरक्षण र सम्वर्धन गरिनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको आयोजना गर्न आवश्यक पूर्वाधारको विकास गरिनेछ व्यावसायिक लागत न्यूनीकरण गर्न र लगानीको वातावरणलाई थप अनुकूल बनाउन लगानीसँग सम्बन्धित नयाँ कानुनी तथा संरचनागत व्यवस्थाहरूको शीघ्र कार्यान्वयन गरिनेछ औद्योगिक तथा पूर्वाधार क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ निजी क्षेत्र सार्वजनिक निजी साझेदारी सार्वजनिक निजी तथा सहकारी साझेदारी र विदेशी लगानी मार्फत लगानीका न्यूनता पूरा गरिनेछ लगानी अभिवृद्धि गर्न वैकल्पिक लगानीका उपायहरू प्रवर्धन गरिनेछ स्वदेशी उत्पादनको उपभोगलाई प्रोत्साहित गरिनेछ आगामी आर्थिक वर्षलाई अधुरा आयोजना सम्पन्न गर्ने वर्षको रूपमा लिए
सडक पुल विद्युत सिँचाइ खानेपानी र भवन निर्माण लगायतका आयोजनाहरू सम्पन्न गर्न बजेट विनियोजन गरिनेछ। उच्च र दिगो आर्थिक वृद्धि दर हासिल गर्न सघाउ पुर्याउने द्रुत मार्ग एवं रणनीतिक र आर्थिक तथा व्यापारिक केन्द्र जोड्ने सडक निर्माणमा तीव्रता दिइनेछ। भूमिगत मार्ग रेलमार्ग जलमार्ग विमानस्थल र शहरी पूर्वाधार विकास निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। सबै नेपालीलाई आधुनिक नवीकरणीय र पहुँचयोग्य ऊर्जा सुविधा शीघ्र प्राप्त हुन सक्ने गरी जलविद्युत सौर्य जैविक वायु लगायतका नवीकरणीय ऊर्जाको विकासलाई प्राथमिकता दिइनेछ। आन्तरिक र अन्तर्देशीय विद्युत प्रसारणको निर्माण तथा क्षमता विस्तारको कार्य विद्युत उत्पादनको व्यावसायिक उत्पादन सुरु हुनु अगावै सम्पन्न गरिनेछ। विद्युत आपूर्ति प्रणालीलाई भरपर्दो बनाइनेछ। सार्वजनिक यातायात व्यवस्था प्रणाली र संरचनामा सुधार गर्दै विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गरिनेछ। मुलुकभर भरपर्दो र गुणस्तरीय दूरसञ्चार सेवा सुनिश्चित गरिनेछ। आम सञ्चारलाई मर्यादित र व्यावसायिक बनाइनेछ। डिजिटल नेपाल फ्रेमवर्कको राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ। सरकारी तथा अन्य सङ्गठित क्षेत्रबाट प्रवाह हुने सबै प्रकारका सेवा कारोबार तथा भुक्तानी विद्युतीय माध्यमबाट हुने व्यवस्था मिलाइनेछ। भूकम्पपछिको पुनर्निर्माण कार्यलाई तीव्रता दिँदै बाँकी रहेका निजी आवास निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। शैक्षिक तथा स्वास्थ्य संस्था ऐतिहासिक सम्पदा प्राचीन स्मारक तथा धरोहरहरूको द्रुत गतिमा पुनर्निर्माण गरिनेछ। एक वर्षभित्र सबै नेपालीको ब्याङ्क खाता हुने गरी वित्तीय पहुँच अभिवृद्धि गरिनेछ। वित्तीय संस्थाहरूको संस्थागत क्षमता प्रतिस्पर्धा र पारदर्शिता अभिवृद्धि गर्दै वित्तीय साधनलाई उत्पादनमुखी बनाइनेछ। बिमा तथा पुँजी बजारको दायरा विस्तार र वैकल्पिक वित्तीय उपकरणको विकास बजेटका प्राथमिकतामा रहनेछन्। सार्वजनिक निर्माण कार्यलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद ऐनमा संशोधन लगायत आवश्यक नीतिगत र कानुनी सुधार गरिनेछ। तोकिएको गुणस्तर लागत र समयभित्रै आयोजना सम्पन्न गर्ने गरी सम्बन्धित पदाधिकारीलाई जिम्मेवार तथा जवाफदेही बनाइनेछ। विकास आयोजना कार्यान्वयन गर्ने निकायहरूको व्यवस्थापकीय र प्राविधिक क्षमता अभिवृद्धि गरिनेछ। कर प्रशासनमा सुधार करको दायरा तथा पहुँचमा विस्तार र राजस्व चुहावट नियन्त्रण गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। कर सहभागिता लागत कम गर्न र कर प्रणालीलाई पारदर्शी बनाउन विद्युतीय सेवाको उपयोग गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहबिचको समन्वय र सहकार्यलाई जोड दिइनेछ। आयोजना कार्यान्वयन र सेवा प्रवाहलाई प्रभावकारी बनाउन सबै तहमा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सरकारी वित्त व्यवस्थापन प्रणालीमा थप सुधार गर्दै सङ्घ प्रदेश र स्थानीय तहको खर्चको गुणस्तर र उपलब्धि सुनिश्चित हुने गरी लेखाङ्कन प्रतिवेदन र खर्च प्रणालीको विकास गरिनेछ। विद्युतीय प्रणालीबाट खर्च तथा राजस्व भुक्तानी लेखाङ्कन र विवरण अध्यावधि गर्ने प्रणालीको विकास गरिनेछ। संवैधानिक अङ्ग र सुरक्षा निकायहरूको क्षमता अभिवृद्धि गर्नेतर्फ बजेटले ध्यान दिनेछ। परराष्ट्र नीतिलाई राष्ट्रिय हित पारस्परिक लाभ र सम्मान अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दायित्व र न्यायमा आधारित हुने प्रकारले अघि बढाइनेछ। लैङ्गिक उत्तरदायी शासन व्यवस्थालाई संस्थागत गर्दै लैङ्गिक हिंसा र महिला विरुद्ध हुने सबै प्रकारको भेदभावको अन्त्य गरिनेछ। छुवाछुत लगायतका सामाजिक भेदभाव पूर्ण रूपमा अन्त्य गराउन कानुनको प्रभावकारी कार्यान्वयनसँगै सचेतनाको सामाजिक अभियान सञ्चालन गरिनेछ। मुलुकमा शासकीय स्वच्छता सदाचार र सुशासन प्रवर्धन गर्दै नागरिकले प्राप्त गर्ने सेवा सरल सहज र गुणस्तरीय र समय निर्दिष्ट बनाइनेछ। सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गर्न सबै किसिमका सार्वजनिक सेवा प्रवाहलाई सूचना प्रविधिमा आबद्ध गरिनेछ। राज्यले प्रदान गर्ने सेवा र सुविधाहरूको गुणस्तर सुनिश्चित गरिनेछ। सार्वजनिक संस्थानहरूको सङ्गठनात्मक एवं व्यवस्थापकीय सुधार गरी व्यावसायिकता प्रवर्धन गरिनेछ। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकार गठन भएको छोटो अवधिमा राज्य पुनर्संरचनाका कार्य सम्पन्न भई नेपाली जनताले चाहेको समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन आकाङ्क्षा हासिल गर्न आर्थिक सामाजिक तथा सुशासनको आधारशिला निर्माण भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको समन्वय र साझेदारी तथा सहकारी र निजी क्षेत्रसँगको सहकार्यबाट सामाजिक न्यायसहितको विकास र समृद्धिको मार्ग प्रशस्त हुने आधार बनेको छ। आगामी वर्षको बजेट यसै मार्गमा अघि बढ्नेछ। आगामी आर्थिक वर्षको बजेट मूलत न्यायिक वितरण सहितको उच्च आर्थिक वृद्धि सामाजिक न्याय सहितको समावेशी विकास क्षमता अनुसारको कामको अवसर र मर्यादित रोजगारीको सुनिश्चितता फराकिलो दायराको सामाजिक सुरक्षा व्यवस्थित र गुणस्तरीय पूर्वाधार स्तरीय सामाजिक सेवाको सहज उपलब्धता राष्ट्रिय पुँजीको सम्वर्धन आधुनिक प्रविधिको विस्तार र सुशासन कायम गर्नेतर्फ उन्मुख हुने कुरा म माननीय सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। मैले यस सम्मानित सदन समक्ष पेश गरेको विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकता मुलुकले अवलम्बन गरेको विकासको
ढाँचा संहिता तथा मौलिक हकको कार्यान्वयन र साधनको उपलब्धता बीचको तालमेलको खाका हो। आगामी आर्थिक वर्षको बजेट यही खाकाभित्र रहेर तर्जुमा हुने कुरा मान्य सदस्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। मान्य सदस्यहरूले यस सम्बन्धमा घनीभूत छलफल गरी आगामी आर्थिक वर्षको बजेट निर्माणमा रचनात्मक सुझाव दिनुहुनेछ भन्नेमा म विश्वस्त छु। मान्य सदस्यहरू ज्यूहरूबाट प्राप्त हुने सुझावहरूलाई आर्थिक वर्ष 2076-77 को बजेट निर्माण गर्दा मार्गदर्शनको रूपमा लिइने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले अब 2076-77 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।